सामुदायिक वन अधिकार सम्मेलनमा जानुभन्दा अगाडि पनि केही सवालहरूको विषयमा यहाँहरूको बिचमा केही विषयहरू उठान गरेर गएका थियौँ र हामीले त्यति बेला हाम्रो प्रतिबद्धता के थियो भने हामी एक्लैले निर्णय गर्ने भन्दा पनि समुदायको अधिकार कटौती गर्ने गरी सरकारले ल्याएका नीति कार्यक्रमहरू कतिपय चाहिँ कानुनी दस्तावेजहरू जुन कुराको निर्णय चाहिँ हाम्रो सामुदायिक वन अधिकार सम्मेलन र राष्ट्रिय कार्य समितिले निर्णय गरिसकेपछि त्यहाँबाट तयार भएको समुदायबाट हामीले म्यान्डेट लिएर आएको कुरा चाहिँ यहाँको बिचमा सार्वजनिक गर्छौँ भनेर हामी सामुदायिक वन अधिकार सम्मेलनमा हिँडेका थियौँ र त्यो सम्मेलनबाट केही महत्त्वपूर्ण निर्णयहरू हामीले सार्वजनिक गरेका छौँ। हामी आज घोषणापत्र यहाँको बिचमा महासङ्घले राखेको अडान के कुरामा हाम्रो असहमति छ भन्ने कुरा यहाँको बिचमा सार्वजनिक गर्छौँ। त्यसपछि हाम्रा केही क्यालेन्डरहरू तपाईँहरूको बिचमा सार्वजनिक हुन्छ। यसको आधारमा हामीले चाहिँ यो चाडपर्वलाई मध्यनजर गरेर समुदायको अधिकार सुनिश्चितताको लागि हामीले देशव्यापी सञ्चालन गर्नुपर्ने अभियानहरूलाई हामीले तिथिमिति तोकेरै अगाडि बढ्नुपर्ने हुन्छ। त्यो क्यालेन्डर हामी केही दिनपछि यहाँहरूको बिचमा सार्वजनिक गर्नेछौँ र हाम्रो यो सामुदायिक वन अधिकार सम्मेलन र राष्ट्रिय कार्य समितिको 6औं बैठकले गरेको महत्त्वपूर्ण केही निर्णयहरू छन्। यसलाई यहाँहरूको हातमा पनि परेको छ। मूलत हामीले उठाएको मुद्दाहरू विशेष गरी सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले सामुदायिक वन अधिकार सम्मेलन गर्दै थियो। हामीले राष्ट्रिय स्तरका धेरै व्यक्तित्वहरूलाई त्यहाँ बोलाएका थियौँ र स्थानीय स्तरका धेरै सङ्घ संस्था स्थानीय सरकारको हामीलाई त्यसमा साथ रहेको थियो। झन्डै 2000 जति उपभोक्ताहरूको उपस्थितिमा हामीले सामुदायिक वन अधिकार सम्मेलन सम्पन्न गरेर त्यो सामुदायिक वन अधिकार सम्मेलनमा धेरै दलहरू नागरिक सङ्गठनले प्रस्तुत गर्नुभएको विचार र उपभोक्ताले लिखित रूपमा हामीलाई दिनुभएको सुझावको विषयमा राष्ट्रिय कार्य समितिको बैठकमा हामीले 2 दिन छलफल गरेका थियौँ र त्यो बैठकबाट के निष्कर्ष निस्क्यो भने खास गरिकन हामीले वन ऐन 2076 आयो र वन ऐन 2049 आइसकेपछि जनताले एउटा महसुस गरेको कुरा कि जङ्गल नासिएको जङ्गललाई जनताको संरक्षणबाट हराभरा बनाउने भनेर कानुनले समुदायलाई एउटा स्वायत्त अविच्छिन्न उत्तराधिकारवाला र स्वशासी सङ्गठन भनेर त्यति बेला वन 2049 बन्ने बेलामा सामुदायिक वनलाई दिएको अधिकार हो र त्यसैलाई टेकेर वन 2076 मा धेरै सङ्घर्ष गरेर महासङ्घसँग बसेर छलफल गरेर वन नीति र वन ऐन ल्याउने काम सम्पन्न गरियो। त्यसको आधारमा वन नियावली आउनुपर्ने जुन कुरा चाहिँ संविधानले प्राकृतिक स्रोतमाथि स्थानीय समुदायको अग्राधिकारको व्यवस्था संविधानमा गरेका छ। कानुन बनाउने बेलामा संविधानमा सबै कुरा अड्दैन, कानुनमा व्याख्या गरौँला भनेर भनियो। फेरि वन ऐन बनाउने बेलामा वन ऐनमा सबै कुरा अड्दैन, जनताका कुराहरू अब नियावली बनाउँदाखेरि व्याख्या गर्छौँ हामी भनेर हाम्रो सरकारले बोल्यो हैन। वन तथा वातावरण मन्त्रालयले त्यसरी प्रस्तुत भयो र हामीले पनि के स्वीकार्यौँ भने वन ऐन 2076 मा नअटेका कुराहरू चाहिँ नियावली बनाउँदाखेरि जहाँ जहाँ सामुदायिक वनलाई अप्ठ्यारो परेको छ, जुन जुन समस्याहरू सामुदायिक वनले भोगेको छ त्यसलाई अन्त्य गरेर सामुदायिक वनलाई उत्पादनसँग जोड्ने गरी चाहिँ उनीहरूको अधिकार सुनिश्चित गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरामा एउटा समझदारी भएर चाहिँ हामीले वन ऐन 2076 मा महासङ्घले चाहिँ एक खालको सहयोग गरेर अगाडि बढेको थियो र अहिले जब हामी सामुदायिक वन अधिकार सम्मेलन गर्न दाङतिर लाग्यौँ देशभरिको जनता, त्यति बेला नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले चाहिँ वेबसाइटमा वन नियावलीको चाहिँ ड्राफ्ट भनेर उहाँहरूले चाहिँ सुझाव माग्नको लागि त्यहाँ चाहिँ सार्वजनिक गर्नुभयो। त्यसमा हाम्रो आपत्ति छ। जसरी हामीले 2 वर्ष वन ऐन 2076 आइसकेपछि हामी नागरिक सङ्गठनहरूको बसेर छलफल गरेर तयार गरेर फाइनल गरेर गएको नियावली चाहिँ रातारात उहाँहरूले सबै समुदायको अधिकार कटौती गर्ने गरी नियावलीलाई उहाँहरूको वेबसाइट मार्फत जनतासँग सुझाव माग्नु भएको छ। उहाँहरूले कोसँग माग्नुभयो? किसानसँग माग्नुभयो कि गाउँमा काम गर्ने उपभोक्तासँग, महिलासँग, दलितसँग, आदिवासीसँग माग्नुभयो कि
अब एउटा प्रविधिको हिसाबले सम्पन्न भएको व्यक्तिसँग चाहिँ वन नियावलीमा उहाँले सुझाव माग्नुभयो भन्ने कुरा चाहिँ ठुलो आपत्ति छ। आज एक ठाउँमा पनि उहाँले ग्रामीण तहमा गएर जसले वन जोगाएको त्यो जोगाउने मान्छेसँग उहाँहरूले त्यो संवाद नगरी छलफल नगरिकन नियावलीमा जसरी चाहिँ उहाँहरूले ल्याउनु भएको छ त्यसमा हाम्रो आपत्ति छ। र हामीले जबसम्म सरकारले यो वन नियावलीको मस्यौदा तत्काल वेबसाइटबाट हटाएर चाहिँ त्यहाँ नागरिकका अधिकारहरू उपभोक्ताको अधिकारहरू कुण्ठित हुने गरी बनिएन भन्दा पनि फरक ढङ्गबाट जानुभएको छ। त्यसमा हाम्रो आपत्ति रहेकोले हामी यसलाई सरकारलाई सच्याउन आग्रह गर्छौँ। यदि उहाँले यो सच्याउनु भएन भने वन नियावलीकै विषयमा हामीले देशभरि चाहिँ हाम्रो अभियानहरू सञ्चालन गरेर यथार्थ कुरा उपभोक्ताको बिचमा पुर्याउनु पर्ने चाहिँ हामीले त्यो सोच राखेका छौँ। अर्को कुरो यो नियावलीसँग टेकेर पनि त्योभन्दा बाहिर गएर पनि हामीले अस्ति पनि यही अल्फाबेटामा छलफल गरेका थियौँ। सरकारले संरक्षित क्षेत्र विस्तार गर्ने, संरक्षित वनहरू बनाउने हैन, अन्तर्राष्ट्रिय मापदण्डभन्दा पनि बेसी गएर अहिले झन्डै 45% चाहिँ संरक्षित वनका मोडलहरू छन् नेपालमा। कतै राष्ट्रिय निकुञ्ज, कतै संरक्षण क्षेत्र, कतै मध्यवर्ती क्षेत्र, कतै तालका नाममा हैन, कतै आरक्षी विस्तारका नाममा, यस्ता विविध खालका नामबाट वन क्षेत्रलाई चाहिँ सङ्घीय सरकारले आफ्नो कन्ट्रोलमा लिने, आफ्नो मातहतमा लिने 45% पुगिसक्यो। तर पनि उहाँहरू फेरि अहिले पनि 15-16वटा ठाउँबाट चाहिँ संरक्षण क्षेत्र संरक्षित वनहरू बढाउने विभिन्न खालका मोडालिटीहरू चाहिँ उहाँहरू कोठाभित्र बसेर छलफल गर्दै हुनुहुन्छ। मात्र अस्तिको केस फुलचौकी चन्द्रगिरीको मात्रै केस होइन यो धादिङमा जाऊ त्यस्तै छ, हुम्लामा जाऊ त्यस्तै छ, तिनजुरे मिल्के जाऊ त्यस्तै छ, रोल्पा जाऊ त्यस्तै छ, यस्तै यता बागलुङ गयो त्यस्तै छ, यता चाहिँ डडेलधुराको महाभारत क्षेत्र गयो बाघ देख्यो भन्यो त्यहाँ फेरि टाटे बाघ देखिने बित्तिकै संरक्षण क्षेत्र विस्तार गर्ने भनेर फाइलहरू कुदिएको छ। यसले के देखाउँछ भने हाम्रो नेपाल सरकारले दिगो विकास लक्ष्यसँग एनडिसीको रिपोर्ट बनाउँदाखेरि हामी 61% वन चाहिँ समुदायलाई हस्तान्तरण गर्छौँ भनेर रिपोर्टमा लेख्ने, अनि अर्कोतिर गएर उहाँहरू चाहिँ संरक्षित वनहरू विस्तार गरेर चाहिँ सबै सङ्घीय सरकारको मातहतमा ल्याएर वनलाई चाहिँ एकदम निरङ्कुश हिसाबबाट आफ्नो कन्ट्रोलमा राख्ने प्रयत्न उहाँहरूले गरिराख्नु भएको छ। त्यसको विरुद्धमा हामीले राष्ट्रिय कार्य समितिमा छलफल गर्ने, सामुदायिक वन अधिकार सम्मेलनमा छलफल गर्ने र त्यहाँबाट एउटा म्यान्डेट लिएर चाहिँ हामीले महासङ्घ केन्द्रले एउटा निर्णय गरेर जाने। हामी एक्लै होइन, सबै नागरिक सङ्गठनसँग यी यथार्थ कुरा संरक्षित वनहरू विस्तार गर्दाखेरि त्यहाँभित्रका मानव अधिकार कहाँ सुरक्षित हुन्छ, जनताले संरक्षण गरेको वनबाट उसको उपभोग गर्ने अधिकार कसरी सुरक्षित हुन्छ हैन, उसले ओनरसिप लिने कुराहरू कहाँ उसले ग्यारेन्टी गर्न सक्छ भन्ने विषयसँग घनीभूत हामीले छलफल गर्दाखेरि यो चाहिँ मान्छेको विरुद्धमा छ। यो चाहिँ मान्छे र जङ्गललाई जोडेर चाहिँ सरकारले वन व्यवस्थापनको प्रक्रिया अगाडि लान खोजिराखेको छैन। त्यसले गर्दाखेरि हामीले यसको विरुद्धमा देशभरि हाम्रो कार्यक्रमहरू सार्वजनिक गर्ने, हामी मिडियाको साथीहरूलाई हामी यो जानकारी गराउँछौँ। सरकारसँग एक चरण हामी संवाद गर्छौँ, उहाँहरूलाई सच्याउनको लागि हामी आग्रह गर्छौँ। उहाँहरूले सच्याउनु भएन भने हामीसँग काम गर्ने नागरिक सङ्गठनहरूलाई चाहिँ सँगै लिएर अगाडि जाने भन्ने हामीले यो चाहिँ यहाँकोबाट एउटा निष्कर्ष पनि निकालेका छौँ। र त्यो सँगसँगै अन्य सवालहरू थुप्रै छन्। हामीले चाहिँ जुन एजेन्डा सामुदायिक वन स्रोतलाई चाहिँ उत्पादनसँग जोड्ने भनेर हामीले चाहिँ 67 सालमा निर्णय गरेको, हाम्रो 6औं महाधिवेशनले निर्णय गरेको, तर त्यो कुराहरू सरकारले अगाडि बढ्न दिएन। अहिले पनि चाहिँ उद्यम खोल्नको लागि सामुदायिक वनलाई विभिन्न खालका झन्झटिला प्रक्रियाहरू सृजना गरिदिने, जब चाहिँ संरक्षण क्षेत्र विस्तार गर्ने हो भने त त्यहाँभित्र त केही छुनै पाइँदैन। अस्ति हामीले सुन्यौँ, अस्ति कारोबारमा देखियो, गोर्खापत्रमा देखियो, होइन सरकारले चाहिँ ल्याएको कुरामा फेकोफोनले नबुझिकन बोल्यो भनेर केही अधिकारीहरू केही चाहिँ वनका चाहिँ साथीहरूले बोलेको सुनियो। होइन हामी त वन संरक्षण क्षेत्र बनाउन लागेको भनेर अर्को परिभाषा ल्याउनु भयो। उहाँलाई थाहा छ वन ऐन 2076मा वन संरक्षण क्षेत्रको मोडालिटी के का लागि ल्याइएको थियो, कुन उद्देश्यका लागि ल्याइएको थियो, त्यो कुरा बिर्सिएर जहाँ समुदायलाई वन हस्तान्तरण गरिसकेको छ त्यो ठाउँमा वन संरक्षण क्षेत्र बनाएर चाहिँ यहाँ पुरै चाहिँ छुट्टै काउन्सिल बनाएर छुट्टै गठन गरेर चाहिँ जाने भनेर वन नियावली उहाँले प्रस्ताव ल्याउनु भएको छ। कसले दियो त्यो अधिकार सरकारलाई? जब समुदायले 22,000 सङ्गठनले संरक्षण गरिरहेको ठाउँमा वन संरक्षण क्षेत्र घोषणा गर्ने चुरेको कल्पना गरिएको थियो।
जुन वातावरण संरक्षण क्षेत्रभित्र चाहिँ चुरेला पार्दाखेरि मान्छेको अधिकार सुनिश्चित भएन, त्यहाँको स्रोतलाई उपयोग गर्न पाइएन, जनसहभागिताबाट चुरे संरक्षण हुने भएन भनेर चाहिँ त्यो चुरेलाई व्यवस्थापन गर्न वन संरक्षण क्षेत्रको कन्सेप्ट ल्याएको कुरालाई चुरेको नाममा च पनि नबोलिकन वनका कर्मचारी साथीहरूले चुरेका नाममा च पनि बोल्नु भएको छैन। यता सामुदायिक वनलाई कन्ट्रोल गर्न चाहिँ वन संरक्षण क्षेत्रको मोडालिटी बनाएर जाने भनेर उहाँहरूले प्रस्ताव ल्याउनु भएको छ। त्यसले गर्दाखेरि यस्ता गैर जिम्मेवार हिसाबबाट नागरिकलाई छलेर, जनतालाई छलेर कोठाभित्र बसेर उहाँहरूलाई मन लागेको चाहिँ ड्राफ्टहरू गरेर जनताको अधिकार हनन गर्ने गरी उहाँहरू अगाडि बढ्नुहुन्छ भने त्यो नागरिकको लागि, त्यो उपभोक्ताको लागि सही हुने छैन। त्यसै गर्दाखेरि यो लगायतका केही महत्त्वपूर्ण विषयहरू हामीले घोषणापत्रमा समावेश गरेका छौँ र हामीलाई यहाँहरूको सहयोग चाहिएको छ। किनकि जति बेला नागरिकको अधिकार खोसिन खोज्छ, जति बेला सरकार जुनसुकै पार्टीको सरकार आओस् कोही पनि जनतासँग पोजिटिभ छैन हैन। कहिले एउटा घटना ल्याइदिएको छ, कहिले अर्को खालको गतिविधिहरू लिएर आएको छ। यस्ता कुराहरूलाई चाहिँ जनताको पक्षमा वकालत गरेर अधिकार सुनिश्चितताको लागि अहिले मात्रै होइन, पहिलादेखि नै यो सामुदायिक सङ्गठनको पक्षमा बोल्ने सञ्चारकर्मी साथीहरूले धेरै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। र आज पनि हाम्रो उद्देश्य के हो भने यो दुईटा वन नियावली र जुन चाहिँ वन संरक्षण क्षेत्र घोषणा गर्ने जस्ता गतिविधिहरू सरकारले अगाडि बढाउँदासम्म यहाँहरूको साथ हामीलाई चाहिन्छ। मात्र फेकोफन्ला भनेको होइन, 22,000 सङ्गठनमा आबद्ध रहेको 1,40,00,000 जनताले चाहिँ खास गरिकन अहिले सहयोगको माग गरिराखेको छ। र हामीलाई राज्य धनी हुनको लागि, सरकार धनी हुनको लागि, राज्य धनी हुन, सरकारभन्दा पनि राज्य धनी हुनको लागि पहिला नागरिक धनी हुनुपर्छ। जब नागरिकले बुझ्दै नबुझेको, नागरिकलाई थाहै नभइकन कुनै कानुन बन्छ भने त्यसले राज्यलाई धनी बनाउन सक्दैन। धनी भन्ने कुरो पैसाको लागि मात्रै होइन, सुशासनको हिसाबले धनी हुने कुरा, विचारको हिसाबले धनी हुने कुरा, स्रोतको हिसाबले धनी हुने कुरा चाहिँ यदि राज्य एकलौटी हिसाबबाट म कोठामा बसेर कानुन बनाउँछु र म लाद्छु अनि त्यसपछि जबरजस्ती समुदायलाई यो कार्यान्वयन गर्न लाउँछु भनेर सरकार अगाडि बढ्छ भने यसले चाहिँ वनको दिगो व्यवस्थापन होइन, प्राकृतिक स्रोतको दिगो व्यवस्थापन होइन, यसको दोहन हुनेतिर चाहिँ जनता त्यतातिर केन्द्रित हुने भएकोले गर्दा यी विषयवस्तुहरूमा हामीले जनअधिकार सम्मेलनमा छलफल गरेका छौँ। यहाँहरूको यो घोषणापत्र सचिवज्यूले प्रस्तुत गर्नुहुन्छ केही हाइलाइट गरेर। यहाँभन्दा अरू महत्त्वपूर्ण विषयहरू पनि हामीले यहाँ राखेका छौँ। र यति भन्दै मैले सम्पूर्ण आदरणीय हाम्रो चाहिँ सहयात्री मिडिया, हाम्रो एकदम सहकार्यबाटै हामी अगाडि बढ्छौँ। त्यो गाइडलाइन बन्दाखेरि हामीसँग एउटा परामर्श गरिएको थियो, थपथाप गरेर अर्को ढङ्गबाट आयो। यसमा हामी निजी क्षेत्रलाई टोटल्ली त्यहाँभित्र इन्ट्री दिनु हुँदैन भन्ने पक्षमा होइन, तर कस्तो ल्याइदियो भने अहिले सामुदायिक वनको मर्म नै समाप्त हुने गरी सामुदायिक वन इक्जाम्पल काठमाडौँ, भक्तपुर, ललितपुरलाई मात्रै हेरौँ। निजी क्षेत्रलाई अब निजी क्षेत्रले त्यो सामुदायिक वनको आधी डाँडो जति हेक्टर लगे पनि पाउने भयो। अनि कस्तो भइदियो भने यहीँ बिसङ्खु नारायणको सामुदायिक वन हेर्नुहोस्, एउटा निजी क्षेत्रले गएर कति 100-200 हेक्टर लगाएको छ, रोपनी लिएर गयो, मजाले उसले गएर रिसोर्ट बनायो। त्यसपछि सामुदायिक वनलाई के दियो भने वार्षिक ल तल 1 लाख रुपियाँ पुरै भाडामा। हेर्नुहोस्, सामुदायिक वन भाडामा जाने, ठुला ठुला रिसोर्ट बन्ने। इक्जाम्पल यति मात्र हेर्नुहोस् कि काठमाडौँ वरिपरि मात्रै होइन, मेरो घर छैन काठमाडौँमा, हामी कसैको घर छैन होइन। हामीलाई त यहाँ भक्तपुरमा जग्गा किन कति लाग्छ भन्नुहोस् त? आनाको 40,000, 40 लाख, 50 लाख, 30 लाख कसले किन्न सक्छ? अब भक्तपुर यही नजिकको जङ्गल एउटा गएर चाहिँ अब 1 रोपनी जग्गा, म चाहिँ अब पर्यटनको केही गर्छु भने 1 रोपनी जग्गा लिएर मैले 20 वर्षलाई लिएँ भने मेरो जीवन त गयो त। 40 वर्ष भयो, 60-70 वर्षमा त आनन्दले मैले चाहिँ घर बनाएर त्यहाँ बस्ने भएँ। त्यो मोडालिटी हो र हामीले चाहेको पर्यटन भने। सामुदायिक वनको क्षमताको कुरै होइन। अस्ति म गएर दाङको एउटा सामुदायिक जाउनखाडी सामुदायिक वन हेर्नु, होइन त सरकारले कानुन बनाइदियो, भट्टाभट सामुदायिक वनलाई लगेर उसलाई प्रलोभनमा सामुदायिक वन त त्यहाँ त अघि भन्नुभयो किसान छैन भन्नु, जम्मै किसानले संरक्षण गरे न हो। त्यो जम्मै किसान एफिलिएटेड हो सामुदायिक वनमा भनेपछि उसलाई एउटा पहाडको जग्गा, त्यसलाई वन कसरी व्यवस्थापन गर्ने, के गरी जाने भनेर उसलाई टेक्निकल सपोर्ट गर्नुपर्ने ठाउँमा जहाँ पर्यटन, जहाँ अलिकति प्लट जस्तो बनाएर त्यसलाई लिन सकिन्छ, त्यो सबै चाहिँ यसको त त्यो एउटा सामुदायिक वनको किसानले किन बोलेन भन्ने कुरा होइन नि त। कहाँको प्रभाव जान्छ त्यहाँ हेर्नुहोस्।
काठमाडौँ भक्तपुरको डाँडा त सबै सकिन लागिसक्यो। अब जहाँ जहाँ राजधानी बसेको छ नि, जुन अहिले प्रदेश राजधानी बनेको वरिपरिको ठाउँ सबैले किनिसक्यो। हेर्नुहोस्, कोही 30 वर्षलाई, कोही 40 वर्षलाई, 50 वर्ष लिएपछि त उसको जुग गयो। हेर्नुहोस् त्यहाँ त्यो हिसाबमा त्यो सबै नै लगिसक्यो। त्यसले गर्दाखेरि यो त यति क्रिटिकल छ। त्यहाँ त भोलि हामी जम्मै जङ्गलमा चाहिँ रिसोर्ट मात्रै बनाउने हो भने जङ्गल कसरी चाहिँ संरक्षण हुन्छ? हामीले चाहेको पर्यटन भनेको केही निश्चित ठाउँमा एउटा विकास गर्नुपर्छ। विकास विरोधी हामी होइन, तर नेचुरल हिसाबले पर्यटनलाई त्यही अरू देशमा जाउँ न, सामान्य रुखलाई रुख जोडेर ट्रेल बनाइदिएर चाहिँ मान्छेले पर्यटकलाई आकर्षक बनाएर राखेको छ। तर हाम्रोमा त पर्यटन क्षेत्र भन्ने बित्तिकै 10 तला 5 तलाको बिल्डिङ बन्नै पर्यो होइन। त्यो लाइनबाट जाने हो भने सामुदायिक वन त टोटल्ली सकिन्छ। हेर्नुहोस्, अब उपभोक्ता पाहाडमा केही निकाल्न दिन्न, हिमालको कुरा गर्ने हो भने जडीबुटी निकाल्न दिँदैन, तराईमा गयो काठ निकाल्न दिँदैन, अलिकति पाहाडमा आयो त्यहाँ केही छैन। हेर्न जानुहोस् त दोलखा साइडमा पर्यटकीय क्षेत्र हो, पुरै घना जङ्गल भएर बसेको छ, त्यहाँ केही निकाल्न दिएकै छैन। अनि त्यो नदिदिने, नदिएपछि आम्दानी हुँदैन, नभएपछि समूहलाई गयो तल वार्षिक 1 लाख। हेर्नुहोस् त कस्तो बनाइदिएको छ। त्यत्रो 2000 2500 400 घर भएको ठाउँलाई चाहिँ पुरै लाखमा किनिदिएको छ। त्यसले गर्दाखेरि यो विकृति भित्र्यायो त्यहाँभित्र। निजी क्षेत्र भनेका बाहिरको ठुला कम्पनीले ल्या त अझ हामीलाई थाहै छैन। यहीँभित्रको म निजी नि, मैले गएर म सामुदायिक वनको अध्यक्ष हुँ, मलाई चाहियो, म 20 रोपनी चाहिँ सामुदायिक वनमा ल्याएर मजाले चाहिँ एग्रो फरेस्ट्रीको काम गर्छु भन्ने त्यहीँभित्र लगेर रिसोर्ट बनाए त सकियो नि। त्यसले गर्दाखेरि यो एकदमै चिन्ताजनक अवस्था छ। हेर्नुहोस्, अब वन बिस्तारै मासिन्छ र यो चाहिँ अलि इलाइटहरूको क्याप्चरमा चाहिँ वन जाँदैछ। त्यो चाहिँ सजिलो सामुदायिक वन छ, किन भन्दा त्यहाँभित्र चाहिँ विभिन्न खालका पोलिटिकल्ली प्रेसर होइन, सबै खालको प्रेसरले गर्दाखेरि सजिलैसँग अब यहाँ प्रक्रिया खुला गरिदिने विभाग र मन्त्रालय भइहाल्यो। मजाले के यो कागज बनाएर ल्याऊ भनिदियो, यसो विधि सिकाइदियो, उसले बनाएर लान्छ, कानुनमा टाक्क टुक्क मिल्छ, अनि सिग्नेचर गर्यो गयो। त्यसले गर्दाखेरि हामी निजी क्षेत्रको विरोधी होइन, तर सहकार्यमा उसलाई ब्याक सपोर्ट गरेर नेचुरल हिसाबले इको टुरिज्मलाई प्रमोट गर्नु पर्यो, पर्यटनलाई चाहिँ बढाउनु पर्यो। त्यहाँबाट आम्दानी त्यहाँको किसानले पाउनु पर्यो क्या, उपभोक्ताले। अब चन्द्रगिरीको आम्दानी कसले पाउनु? कति सामुदायिक वन प्रभावित छ यहाँ आएकै होइन र पत्र पत्रिकामा। आज त्यहाँ 2 जनालाई जागिर दिएपछि त्यहाँको सामुदायिक वनको च्याप्टरै क्लोज भयो, फाड्दै जाला माथि। मैले इक्जाम्पल मात्रै चन्द्रगिरीको दिएको। त्यस्ता चन्द्रगिरी त कतिको, त्यस्ता केबल कार त कति हो, कति त्यस्ता भ्यू टावर त कति हो, कति। हेर्नुहोस्, सामुदायिक वन, भ्यू टावर, केबल कार, रिसोर्ट, रेस्टुरेन्ट, यो हिसाबले चाहिँ सकिँदैछ। त्यसले गर्दाखेरि यो एकदम चिन्ताजनक छ। हामी फेकोखनको मात्रै होइन, मलाई लाग्छ तपाईँहरू कलम चलाउने, तपाईँहरू बोल्ने होइन, सबैले मलाई लाग्छ यही हिसाबले जाने भने 5 वर्षपछि तपाईँहरूको न्युज फरक ढङ्गबाट आउँछ वन क्षेत्रको। त्यसले गर्दाखेरि यसमा हाम्रो एउटा तनाव छ। हजुर, कतिवटा सामुदायिक वन यो बुदाले प्रभावित हुन्छ? यो त मलाई लाग्छ तराईको केही भाग हो। अब ठ्याक्कै तथ्याङ्क त हामीले ल्याएको छैन, धेरै छन्, धेरै यस्तोमा। सहरको वरिपरिका सबै सामुदायिक वन त्यसको तथ्याङ्क पनि हामी लिँदैछौँ। कति ठाउँमा पसिसकेको छ त्यो पनि लिँदैछौँ। अब अरू चाहिँ खास गरी गभर्नेन्सको पाटोमा होइन, हामीले उठाएको विषय खास गरी समूह जिम्मेवार बने सँगसँगै अब राज्यले पनि यसको दायित्व लिनुपर्छ। एउटा पक्षबाट मात्रै भएको छैन, ओभरअल वन क्षेत्रमै गभर्नेन्सको कुरा गर्छौँ हामीले। सामुदायिक वनको त एउटा पाटो हामीले बोल्ने नै भयौँ। त्यहाँभित्र हामीले अहिले लगभग यो वर्ष चाहिँ झन्डै 200 जना हामीले स्थानीय सहजकर्ताहरू सामुदायिक वनमा परिचालित गरेका छौँ। त्यहाँ उहाँहरूको मिटिङ, भेला, बैठक कसरी गरिराख्नु भएको छैन भने के कमी कमजोरी छ भनेर एउटा सुरुवात गरौँ त सामुदायिक वनको अवस्था के छ भनेर। तर त्यो नै होइन, अहिले हामी झन्डै 2-3 हजार समूहमा पाइलोटिङको रूपमा हेर्छौँ त्यहाँको अवस्था, अनि ओभरअल जाने भन्ने छ। तर हामी वन क्षेत्रको गभर्नेन्सको कुरा चाहिँ सामुदायिक वनले मात्रै टालीटुली पार्छ भन्ने होइन। ओभरअल वन क्षेत्रमा को त्यसभित्र चाहिँ होला, त्यहाँभित्र चाहिँ ब्युरोक्राट्स होला, त्यहाँभित्रको उपभोक्ता होला, त्यहाँभित्र पोलिटिकल पार्टी होला, त्यहाँभित्र चाहिँ अरू खालका चाहिँ बिचौलियाहरू होला होइन। त्यो हिसाबले एक खालको प्रभाव पारेको छ। यो चाहिँ सबै पक्ष जिम्मेवार हुनु आवश्यक छ, त्यहाँको गभर्नेन्सलाई चाहिँ सही ट्र्याकमा ल्याउन भन्ने लाग्छ मलाई।
अब जनावरको कुरा त अघि भनिहाल्नुभयो। वास्तवमा यो फेकोफलले मात्रै चाहेर हुने होइन, सामुदायिक वनले त गर्नुसम्म गरिरहेको छ। बिचरा किसानहरू घरमा गएर बच्चा चाहिँ आक्रमण गरिरहेछ होइन, घर नजिक गएर चाहिँ बाँदरले पुरै बाली खाइदिएछ। अब यो एकदम ठुलो इस्यु छ। कतिपय ठाउँमा देखिहाल्यो, अब बाँदर मार्न भनेर मेसिन राख्दा मान्छे गइदिएछ। हेर्नुहोस् अब उसकोमा विधि के हो त, अर्को उसले के गर्न सक्छ त? हामीले पहिला भन्यौँ सामुदायिक वनमा चाहिँ जनावर र वन्यजन्तुले खाने फलफुल रोपौँ भनेर पनि अभियान सुरु गऱ्यौँ होइन, त्यो पनि अहिले हामीले सुरुवात गर्दैछौँ। अब पहिला त्यसले गर्दा हो कि जङ्गलमा पुरै केरा पाउँथ्यो, त्यही कोतरेर खान्थ्यो, जङ्गलमा अरू फलफुलहरू पाउँथ्यो। आजभोलि त्यो छैन, किनकि वनको कर्मचारी साथीहरूले त्यो लाउनै दिनुहुन्न वनमा भने, त्यो पनि एउटा विकल्प हुनसक्छ भनेर हामीले सोचिराखेका छौँ। तर त्यो मात्रै पनि एकदम पूर्ण चाहिँ हुँदैन होइन। यसलाई चाहिँ खास राज्य नै जिम्मेवार भएर बाँदरको छ, अब अरू वन्यजन्तुहरूले मान्छे मारिराखेका छ होइन। मान्छे मरेको घटना हेर्नु न, मान्छे बाघले दनादन मान्छेहरू चाहिँ अब न्युरो टिप्न जाने मान्छे मारिराखेका छ। यो चाहिँ वन्यजन्तुको आक्रमण चाहिँ एकदमै डरलाग्दो अवस्था छ। जङ्गल वरिपरि मान्छे वन संरक्षणमा जाने अवस्था पनि छैन। यसको विषयमा राज्य र हामी नागरिक सङ्गठन समुदाय तीन तहको सरकार मिलेर यसको चाहिँ विकल्प खोज्नु आवश्यक छ भन्ने लाग्छ मलाई। अब अर्को चाहिँ यो डिभिजन र सब डिभिजन खारेजीको कुरा, यो घोषणा मात्र होइन, हामीले पहिलेदेखि माग गरेको कुरा हो। अब यो राज्य पुनर्संरचनासँग अरू क्षेत्रको पुनर्संरचना भयो, वन क्षेत्रको पुनर्संरचना भएन। सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। अब सरकार के भन्छ, नेपाल सरकारले भने म सङ्घको सकभर सबै अधिकार मेरो, अनि प्रदेशमा गयो सबै मेरो भन्छ। अनि समुदाय स्थानीय सरकारसँग जोडिया छ। हेर्नुहोस् त्यहाँ सबै सामुदायिक वन र अरू मोडालिटीका वन क्षेत्रहरू कहाँ जान्छ भन्दा स्थानीय सरकारसँग दैनिक जनप्रतिनिधि भेटिन्छ, रिसोर्स त्यहीँभित्र छ। दुईटाको रिसोर्स टाइप गरेर केही विकास गरौँ भनेर उनीहरू सोध्छ। तर अब सङ्घीय सरकारले प्रदेशसम्म मात्रै वनलाई त्यो खालको भूमिका दिएको छ। संविधानले भन्ने हो भने त एकल अधिकारभित्र पनि स्थानीयको छ, अनि साझा सूचीभित्र पनि पर्छ। त्यसले गर्दाखेरि हामीले यो प्रदेशमा राखेर स्थानीयलाई बाइपास गर्ने कुरा गर्नु भएन। यो युनिट छ नि, यो डिभिजन वन कार्य र सब डिभिजनको युनिट चाहिँ स्थानीय सरकारको भित्र बस्नु पर्यो। त्यो युनिट त्यहाँबाट जनप्रतिनिधिलाई सेवा दिनु पर्यो। अस्ति यही प्रश्न गर्दाखेरि होइन तपाईँ त पुरा स्थानीय सरकारले त जनप्रतिनिधिले वन मासेर खाइदिन्छ, त्यही भएर प्रदेशमा राखे होइन भनेर सोध्नुभयो कि मलाई। ए भए प्रदेशमा पनि त जनप्रतिनिधि छ नि, प्रदेशको चाहिँ वन मन्त्री र सांसदको मातहतमा वन कार्यालय रहनु हुने, अनि स्थानीय सरकारको चाहिँ प्रमुख उपप्रमुख र त्यो कार्यपालिकाको मातहतमा चाहिँ वनको युनिट बस्न किन नहुने? जहाँबाट सेवा दिँदा सहज हुन्छ। प्रदेश सरकारको चाहिँ तपाईँलाई चाहिँ उहाँ के अरे जुम्लाको चाहिँ त्यहाँ आएर चाहिँ सुर्खेतमा आएर सिफारिस लिनुपर्छ भने जुम्लामा दिदिए भयो नि। स्थानीय सरकारले डिसेन्ट्रलाइजेसन हुनु पर्यो, तल पुग्नु पर्यो। सेवा लिने र दिने कुरा चाहिँ जहाँ नजिक हुन्छ, सेवा दिनेलाई पनि नजिक हुनु पर्यो, लिनेलाई पनि नजिक हुनु पर्यो। त्यसले गर्दाखेरि यो चाहिँ स्थानीय सरकारको मातहतमा डिभिजन सब डिभिजन वनका युनिट, हामीले यो डिभिजन सब डिभिजन भन्दा पनि वनको युनिट जसले चाहिँ प्राविधिक नलेज चाहिँ दियोस्। जनप्रतिनिधिको काम भनेको जस्तो वन मन्त्रीलाई अब हाम्रो चाहिँ वनको सचिवहरूले टेक्निकल सल्लाह दिनुहुन्छ नि, काम त उहाँहरूले गर्ने हो नि, हो त्यो काम चाहिँ स्थानीयमा रहनुपर्छ। अनि मात्रै जनताले सेवा चाहिँ सहज रूपमा पाउँछ भन्ने हिसाबले यो चाहिँ अहिले भएको प्रदेश स्तरको डिभिजन सब डिभिजन खारेज भएर स्थानीय सरकारको मा चाहिँ युनिट रहेर उसले चाहिँ त्यो टेरिटोरीभित्रको जनतालाई सेवा दिनु पर्यो भन्ने हिसाबले हामीले यो कुरा उठाएको हो। कृषिलाई वनलाई जोड्ने कुरा त यति छ कि पूर्व पश्चिम चाहिँ हेर्नुहोस् कि कृषि मन्त्रालय एकातिर, वन मन्त्रालय एकातिर, बल्ल बल्ल हामीले पहल गरेर अहिले कृषि र वनमा अलिअलि एग्रो फरेस्ट्रीको कुरा वन नीतिमा कानुनमा ल्याएको छ। यो प्रयत्न गरेर हामीले यहाँसम्म ल्यायो, यो जोडेर जानु पनि आवश्यक छ भन्ने मलाई लाग्छ। योभन्दा पहिला हिमाली क्षेत्रमा जटामसी चाहिँ समुदायले नै सङ्कलन गरेर सामुदायिक वनले नै रोयल्टी लिने थियो र अहिले भर्खरै नेपाल सरकारले साइटी सम्बन्धी ऐन बनाएर त्यो उपभोक्ताले जटामासी लगायत अन्य जडीबुटीको रोयल्टी लिने अधिकारलाई त्यहाँबाट खोसेर सङ्घीय सरकारले वन विभागले यहीँबाट रोयल्टी जारी गर्ने अनि रोयल्टी पनि यहीँ बुझाउनु पर्ने भनेर भर्खरै साइटिस ऐन लागू भएको छ। त्यसकारणले हामीले यो जुन समुदायले पहिल्यै गरिरहेको थियो उनीहरूले पाउनुपर्छ भन्ने हो, सेन्टरमा हुँदैन भन्ने हो। र अर्को अहिलेको जुन वन एन्ड ड्राफ्ट भएको छ त्यसमा पनि अरू विभिन्न जडीबुटीको पनि सामुदायिक वनले व्यवस्थापन गर्ने व्यवस्था थियो। त्यसलाई फेरि अहिले सबै सामुदायिक वनबाट विथड्र गरेर फेरि जिल्ला वन कार्यालयले गर्ने भनेर
त्यो हिसाबले अहिले हिमाली क्षेत्रको विशेष त जडीबुटीमा उनीहरूको जस गरिबी न्यूनीकरणको एउटा महत्त्वपूर्ण माध्यम बनेको थियो, त्यो अधिकारलाई पनि खोज्ने प्रयत्न गरिरहेको छ। जुन आपूर्ति समिति खारेज गर्नु पर्थ्यो त्यो होइन, जुन चाहिँ आपूर्ति समितिको कारणले गर्दाखेरि काठहरू अस्तव्यस्त हुने, काठ उठाएर नलाने, त्यो पनि लक्षित ग्रुपले चाहिँ त्यो काठ नपाउने भएको अवस्थामा अहिले त दाउरा पनि सामुदायिक वनको दाउरा शुद्ध पनि आपूर्तिलाई दिनुपर्छ भनेर त्यो राजनीतिक पार्टीहरूको प्रतिनिधित्व भएको आपूर्ति समितिलाई व्यवस्था गराएर चाहिँ यसको हामीले विरोध गरेका छौँ। अर्को काठ कटान र सङ्कलन तथा ओसार पसार चाहिँ प्रत्येक चरणमा वन कार्यालयको टाँचा लाउनुपर्ने होइन। सामुदायिक वनको टाँचा लगाएपछि बिक्री गर्ने भनेर हिजो त्यति बेलाको नियावलीले बोलेको कुरा अहिले अब सरकारले पनि नलाइकन यो हामीले अनुमति नदिकन हुँदैन भन्ने हिसाबले त्यस्तो खालको चाहिँ नियावली व्यवस्था गरेको छ। अर्को कुरा चाहिँ खासै अहिले साइटिसको कुरा गरिहाल्नुभयो बिरह सरले। साइटिसको अनुसूचीमा परेका जडीबुटीको सङ्कलन र ओसार पसार चाहिँ अनुमति केन्द्रीकृत, जस्तो अब यहाँ काठमाडौँ आउनुपर्छ त्यसको सिफारिस। अस्ति एकजना डोल्पाको एकजना साथी हुनुहुन्थ्यो, अब एकचोटि आउँदाखेरि 1 लाख सकिँदो रहेछ होइन, त्यो काम बन्छ कि बन्दैन थाहा छैन। अब त्यो त महिना 3 चोटिसम्म आउँदा पनि नबन्ने अवस्था हो नि। त्यस्तो खालको चाहिँ समस्याहरू क्रिएट गरेको छ, यसमा के इन्ट्रेस्ट हो भन्ने बुझिन्न। अर्को चाहिँ वन संरक्षण क्षेत्रका नाममा वन ऐनले व्यवस्थापनै नगरेका संरचनाहरू, वन ऐनले केही बोलेको छैन तर उनीहरूले चाहिँ वन संरक्षण क्षेत्रको कार्यकारी परिषद खडा गरी वन संरक्षण क्षेत्रमा रहेका सामुदायिक वनवता समूहको अधिकारमा हस्तक्षेप गरियो। उनीहरूले यो वन ऐनले नबोलेका कुराहरूलाई छुट्टै संरचना खडा गरेर कन्ट्रोल गर्ने, सामुदायिक वनलाई चाहिँ नियमन गर्ने भन्ने हिसाबले त्यो व्यवस्था चाहिँ नियावलीमा ल्याए देखिन्छ। अर्को यतिसम्म गऱ्यो कि अब उहाँहरू सबैले रियलाइज गरेको अब हुरी बतास आउँछ रुख ढल्छ, अब कतिले ढलेर खोलाले बगाएर लान्छ। यो सधैँ गाह्रो भयो, सम्पत्ति खेर गयो भनेर फिल्ड जाँदा हेर्नुभयो प्राविधिकहरूले यहाँ के ल्याउनु भयो भने प्रकोपले ढलेका रुखहरू सङ्कलन गर्न प्रदेश सरकारको सहमति चाहिने, प्रदेश मन्त्रालयको भने ल्याइदियो हेर्नुहोस्। अब तपाईँलाई हुम्लामा चाहिँ अब डोल्पा भनौँ हुम्ला भनौँ न, हुम्लामा रुख ढल्यो भने त्यसको सिफारिस लिएर सुर्खेत आउनु पर्यो। हुम्लाबाट कति आउँछ प्लेन भाडा तिरेर आएर बस्ने हो, त्यो अब टाइममा सिफारिस हुन्छ हुँदैन। आज रुख ढलेर बगाएर लाग्छ उसको मुचुल्का उठाएर त्यहीबाट उसले लगेर ल्याउनु पाउनु पर्ने हो नि त। यस्तो जटिल अवस्था सृजना गर्यो कि त्यो भनेको त्यो सम्पत्ति खेर जाओस् भनेर गरे को आउँछ। तपाईँलाई 10वटा रुख ढल्याएको छ, अब त्यो पाहाडमा त्यो रुखको कति पैसा आउँदैन, त्यसको स्वीकृति दिन चाहिँ प्लेन चढिकन सुर्खेत आएर त उसले लाने कुरा भएन नि। त्यो खालको व्यवस्था चाहिँ गर्नुपर्छ भनेर उहाँले प्रस्ताव गर्नुभएको छ। अर्को सामुदायिक वनको वन पैदावार सङ्कलनका लागि पनि सरकारी सार्वजनिक खरिद ऐनमा उसले राखिदियो होइन। वन पैदावार सङ्कलन गर्दाखेरिको त्यसको आफ्नै नियम छ नि। अब त्यो हुँदै नभएको चाहिँ लगेर सामुदायिक वनलाई उनीहरूले चाहिँ त्यो व्यवस्था गर्नुपर्छ भनेर राख्यो। त्यसले गर्दाखेरि यस्ता कुराहरू जुन कुराले चाहिँ सामुदायिक वनलाई अङ्कुश लगाउन सक्छ त्यस्तो प्रस्तावहरू नियावलीमा लिएर आएको छ। यसको अझ डिटेल त तपाईँले वेबसाइट पनि हेर्नुभयो होला होइन, यहाँहरूसँग पनि त्यो अध्ययन गरेको अनुभव हुनसक्छ। जुन कुराले सामुदायिक वनको स्वायत्ततामाथि हस्तक्षेप गर्छ, उसको एउटा स्वायत्त निर्णय गर्ने उपभोक्ताको आम बेलाले गरेको निर्णयलाई मान्नुपर्ने ठाउँमा लोकतान्त्रिक गणतान्त्रिक सरकारले अझ कठोर हुँदै अब पुरै नियन्त्रण गर्ने शैलीबाट चाहिँ नियावलीहरू ड्राफ्ट ल्याएको छ। यो तपाईँलाई सूचना होस् भनेर भनेको।